कति साह्रै राम्री छिनी भन्नु छोडिदिने कि नदिने झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख राम्री छिनी भन्नु छोडिदिने कि नदिने झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख छोरी भन्दा दुई गुना जेठालाई दिन्नौ छोरी बिग्रेको केटालाई झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख दुई गुना जेठालाई दिन्नौ छोरी बिग्रेको केटालाई झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख उही देखेर म साह्रै फिदा छु बिग्रिया छैन सोझो छु सिधा छु झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख म साह्रै फिदा छु बिग्रिया छैन सोझो छु सिधा छु झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख आफै सिधा भनेर कहाँ हुन्छ त्यो त पारा हेरेरै थाहा हुन्छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख भनेर कहाँ हुन्छ त्यो त पारा हेरेरै थाहा हुन्छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख पाल्छु सधैँ पिरती खनार तिम्री छोरी रानी झैँ बनार झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख पिरती खनार तिम्री छोरी रानी झैँ बनार झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख चुरी फुरी केटाको अति छ छोरी ताक्यौ सम्पत्ति कति छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख केटाको अति छ छोरी ताक्यौ सम्पत्ति कति छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख सम्पत्ति त भएको धेरै हो काठमाडौँको टुडी खेल मेरै हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख भएको धेरै हो काठमाडौँको टुडी खेल मेरै हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए बुढी त्यो कुरो टुडी खेल सबै मेरो भन्छ त देख्दा त भिकारी जस्तो छ त नि बुढा काठमाडौँको टुडी खेल त जम्मै मेरो भन्छ त साँच्चै होला त गफ होला नि मरोले यिनका के भर हुन्छन् र सहरमा कि बस्या छौ गाउँमा अनि तिम्रो घर छ त कुन ठाउँमा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख बस्या छौ गाउँमा अनि तिम्रो घर छ त कुन ठाउँमा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख केही कुराको नलिनु चिन्ता
काठमाडौँमा घर छ नि 2-3टा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख नलिनुहोस् चिन्ता काठमाडौँमा घर छ नि 2-3टा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए भन्छौ छोरी माग्नलाई आएको अनि जागिर छौ त के खाएको झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख माग्नलाई आएको अनि जागिर छौ त के खाएको झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हे तिम्री छोरी बनाउँछु दुलै जागिर खाना बिजनेसम्यान हो ठुलै झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख बनाउँछु दुलै जागिर खाना बिजनेसम्यान हो ठुलै झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख बुढा केटो त धनी छ जस्तो छ यतिको केटो पायो भने त छोरी दिन पर्छ दिम के आज परो होइन बुढा छोरी यसैलाई दिनुपर्छ दिउँ अब छोरी पनि खुसी तिमी पनि खुसी म यसै खुसी हे मनोडेर उतिर सार्यो मलाई केटा सधैँ मन पर्यो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ओइतिर सार्यो मलाई केटा सधैँ मन पर्यो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हे छोरीलाई नि छर्या मन परेको कस्तो खालको छौ बिजनेस गरेको झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख छर्या मन परेको कस्तो खालको छौ बिजनेस गरेको झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख अरूको झैँ होइन नि नुन पसल 17 ठाउँमा छ मेरो सुन पसल झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख होइन नि नुन पसल 17 ठाउँमा छ मेरो सुन पसल झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख कति साह्रै राम्री छिनी भन्नु छोरी दिने कि नदिने झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख राम्री छिनी भन्नु छोरी दिने कि नदिने झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख छोरी भन्दा 2 गुना जेठालाई दिन्नौ छोरी बिग्रेको केटालाई झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख 2 गुना जेठालाई दिन्नौ छोरी बिग्रेको केटालाई झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख
देखेर म साह्रै फिदा छु म साह्रै फिदा छु बिग्रिया छैन सोझो छु सिधा छु झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख म साह्रै फिदा छु म साह्रै फिदा छु बिग्रिया छैन सोझो छु सिधा छु झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख आफै सिधा भनेर कहाँ हुन्छ त्यो त पारा हेरेरै थाहा हुन्छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख भनेर कहाँ हुन्छ त्यो त पारा हेरेरै थाहा हुन्छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख पाल्छु सधैँ पिरती खनार तिम्री छोरी रानी झै बनार झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख पिरती खनार तिम्री छोरी रानी झै बनार झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख चुरी फुरी केटाको अति छ छोरी ताक्यौ सम्पत्ति कति छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख केटाको अति छ छोरी ताक्यौ सम्पत्ति कति छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख सम्पत्ति त भएको धेरै हो काठमाडौँको टुडी खेल मेरै हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख भएको धेरै हो काठमाडौँको टुडी खेल मेरै हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए बुढी के हो कुरो टुडी खेल सबै मेरो भन्छ त देख्दा त भिखारी जस्तो छ त नि बुढा काठमाडौँको टुडी खेल त जम्मै मेरो भन्छ त साँच्चै होला त गफ लगावला नि मरोले यिनका के भर हुन्छन् र सहरमा कि बस्या छौ गाउँमा अनि तिम्रो घर छ त कुन ठाउँमा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख बस्या छौ गाउँमा अनि तिम्रो घर छ त कुन ठाउँमा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख केही कुराको नलिनु चिन्ता काठमाडौँमा घर छ नि 2-3टा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख नलिनु चिन्ता काठमाडौँमा घर छ नि 2-3टा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख भन्छौ छोरी माग्नलाई आएको अनि जागिर छौ त के खाएको झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख माग्नलाई आएको अनि जागिर छौ त के खाएको झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख तिम्री छोरी बनाउँछु दुलै
जागिर खान्न बिजनेसम्यान हो ठुलै झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख बनाउँछु दुलै जागिर खान्न बिजनेसम्यान हो ठुलै झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख बुढा केटो त धनी छ जस्तो छ यतिको केटो पायो भने त छोरी दिन पर्छ दिम के आजे पर होइन बुढा छोरी यसैलाई दिनुपर्छ दिउँ अब छोरी पनि खुसी तिमी पनि खुसी म यसै खुसी हे मनोडेर उतिर सार्यो मलाई केटा सधैँ मन पर्यो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ओइतिर सार्यो मलाई केटा सधैँ मन पर्यो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हे छोरीलाई नि छरे मन परेको कस्तो खालको छौ बिजनेस गरेको झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख छरे मन परेको कस्तो खालको छौ बिजनेस गरेको झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख अरूको झै होइन नि नुन पसल 17 ठाउँमा छ मेरो सुन पसल झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख होइन नि नुन पसल 17 ठाउँमा छ मेरो सुन पसल झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख छोरी बसिन हजुरकै नामले त हिरो जस्तै जै पायो हामीले त झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हजुरकै नामले त हिरो जस्तै जै पायो हामीले त झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हे हिरो पाए म उसको भाइ आमा बाबा बस्नु है म गए झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख म उसको भाइ आमा बाबा बस्नु है म गए झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख लौ हाम्रो छोरीलाई राम्रोसँग लानु दुःख नदिनु ज्वाइँ साहब तपाईँ जस्तो धनी पाइहाली खुसी लाओ होइन त बुढा राम्रोसँग लानु दुःख नदिनु नि फेरि त्यहाँ धनी मात्रै भनेर हुन्न मनको धनी हुनु आशिष छ ज्वाइँ छोरीलाई धेरै मेरो छोरी टाटा